नमस्कार तपाईँहरूको समक्ष म फेरि यो हेल्थको डेली रिपोर्ट लिएर आइरहेको छु र अहिले सिक्किममा टोटल एक्टिभ केस 380 भएको छ क्योर्ड भएर डिस्चार्ज भएको 174 र एउटा डेथ पनि भयो र अहिले टोटल नम्बर अफ केसेस चाहिँ कन्फर्म केसेस चाहिँ 555 भयो र हिजोको दिनमा टेस्टिङ हामीले हेर्नुभयो भने एसएनएमको भाइरल ल्याबबाट टेस्टिङ टोटल 363 भयो त्योमध्ये चाहिँ पोजिटिभ 5 रहेछ त्यो 5 चाहिँ 4 चाहिँ भोजो गरेको त्यो अस्ति आरिथाङको जुन चाहिँ पोजिटिभ भयो सब्जी दोकानको त्यसको प्राइमेरी कन्ट्याक्ट भएर 4 पोजिटिभ भयो भने 1 चाहिँ हामी तपाईँको यो आरि सिचेको हाम्रो थोमिसामबाट टिबिटन स्कुलको मुनिपट्टि बस्नुहुने 1 बहिनीको हुनुहुँदछ उहाँ पोजिटिभ भयो उहाँ चाहिँ चानाटारको उहाँको आमा चाहिँ पहिल्यै पोजिटिभ चानाटारको पहिल्यै पोजिटिभ भएर अलरेडी एडमिटेड छ उहाँको छोरी हुनुहुँदछ र ट्रु नेटमा हिजो 50 टेस्ट भयो भने सबै नेगेटिभ आयो ऱ्यापिड एन्टिजेन टेस्टिङमा हेर्नुभयो रङ्गली पिएचसीमा 6 भयो सबै नेगेटिभ उहाँ नेगेटिभ 6 कन्ट्याक्ट चाहिँ हाम्रो हिजो जसको स्वर्गवास हुनुभयो उहाँको फ्यामिली मेम्बर्सहरूको टेस्ट गरेको 6 सबै नेगेटिभ आयो रिनकमा तपाईँको सबै नेगेटिभ टेस्टिङ भएन हिजो अरे त्यहाँदेखि रम्फूमा 11 टेस्ट भयो त्योमध्ये रिटर्निस 6 भयो 6 एउटा पोजिटिभ आयो भने चानाटार र तपाईँको माइनिङको कन्ट्याक्टको टेस्टिङमा चाहिँ 5 गर्दा 4 पोजिटिभ आयो सो त्यहाँदेखि यो रम्फूमा पोजिटिभ 5 हुनेलाई 1 चाहिँ पाल्जर स्टुडियम पठायो भने 4 चाहिँ हिमालयन फार्मेसी बोइस हस्टेल पठायो सिङदाममा हिजो टेस्ट भएन एउटै पाक्योङमा एउटा टेस्ट भयो जो चाहिँ हाम्रो नन्दोकमा पोजिटिभ भएको कन्ट्याक्टको गरे उहाँको पनि नेगेटिभ आयो डुगामा 2 पोजिटिभ भयो 2 टेस्ट गऱ्यो भने उहाँ पनि त्यो चानाटारको कन्ट्याक्टबाट टेस्ट गरेको थियो उहाँको पनि नेगेटिभ आएको छ र अस्तिको दिनमा मैले जुन चाहिँ एउटा सामदोङको एउटा पोजिटिभ भन्ने चाहिँ त्यसमा चाहिँ म माफी चाहन्छु एउटा सानो मिसकम्युनिकेसन भएछ त्यो चाहिँ कसरी भन्दाखेरि खास चाहिँ उहाँ चाहिँ त्यही भोजगारी सब्जी दोकानकै कन्ट्याक्ट रहेछ र टेस्ट चाहिँ भोजगारीकै हुनुहुँदो जसको पोजिटिभ आयो तर हिजो चाहिँ स्याम्पल चाहिँ सामदोङ पिएचसीले निकाले गर्दाखेरि त्यहाँ नाममा चाहिँ सामदोङ लेखेको हुँदा चाहिँ हामीले सामदोङको भनेर भन्यो खासमा चाहिँ भोजो गरेको रहेछ र सामदोङको कुनै पोजिटिभ भएको छैन खालि स्याम्पल निकाल्नु चाहिँ हामीले सामदोङको पिएचसीले निकालेको रहेछ र अर्को अब यो टेस्टिङको कुरा गर्दै गर्दै यहाँ टेस्टिङमा सबैजना प्राइमेरी कन्ट्याक्ट भन्दै हाम्रोमा आएर तपाईँले टेस्ट गरिदिनु भन्छौँ र प्राइमेरी कन्ट्याक्ट भन्ने एक्ज्याक्टली के हो जो मान्छे चाहिँ जुन चाहिँ पोजिटिभ आयो उहाँसँग 15 मिनटभन्दा पनि बेसी सँगै बसेको छ ऊ एउटा प्राइमेरी कन्ट्याक्ट हो अर्को चाहिँ तपाईँको सँगै बस्ने एउटै घरमा एउटै रुममा एउटा एउटै अफिसमा बस्ने उहाँ प्राइमेरी कन्ट्याक्ट हो र थर्ड चाहिँ जसको चाहिँ फिजिकल कन्ट्याक्ट भएको छ कसैसँग त्यो चाहिँ प्राइमेरी कन्ट्याक्ट हो र यो बाहेक अरूहरू सबैजना प्राइमेरी कन्ट्याक्टमा गनिँदैन उहाँहरू चाहिँ सेकेन्डरी कन्ट्याक्ट भन्छ सेकेन्डरी कन्ट्याक्ट मिन्स जो प्राइमेरी कन्ट्याक्ट पोजिटिभ हुन्छ उहाँको कन्ट्याक्टलाई चाहिँ हामी सेकेन्डरी कन्ट्याक्ट भन्छौँ सो यो चाहिँ तपाईँले राम्रो बुझिराखिदिनु होला र यो गर्दाखेरि तपाईँले त्यही कारण सबैजनाले प्राइमेरी कन्ट्याक्ट भएर टेस्ट गर्नु जरुरी छैन भन्ने कारण चाहिँ हामीले यो फलो गर्नुपर्छ अन्त कारण के हुन्छ भने सबैजना प्राइमेरी कन्ट्याक्ट भन्दा सबैजनाले टेस्ट गरी माग्नु थाल्यो भने चाहिँ एउटा कुरा चाहिँ हाम्रोमा एन्टिजेन टेस्टिङ किट कम्ती छ अहिले र अर्को कुरा चाहिँ तपाईँको यो आरटिपिसिआर टेस्टहरू पनि सबैको गर्दाखेरि के हुँदैछ अहिले आरटिपिसिआरमा स्याम्पल्स बेसी भएर हाम्रो ब्याकलग हुन थाल्यो जस्तो पहिला नर्थ बेङ्गालमा ब्याकलग हुँदैछ त्यस्तै गरेर हाम्रो अब सिक्किममा पनि बेसी स्याम्पल्स भएर चाहिँ ब्याकलग हुन थाल्यो ब्याकलग हुन थाल्दा के हुन्छ भने जुन चाहिँ पोजिटिभ रिपोर्ट दिनुपर्नेहरूको ढिलो भयो भने हामीलाई नोक्सान धेरै हुन्छ कारण त्यो पोजिटिभ मान्छेले धेरैजना सर्छ सो टेस्टिङ भनेपछि तपाईँले नहातालाई दिनुहोस् कुनै मान्छे पोजिटिभ भयो भने उहाँको कन्ट्याक्ट ट्रेसिङ गरेर हाम्रै हेल्थको टिमले कन्ट्याक्ट ट्रेसिङ गरेर तपाईँको प्राइमेरी कन्ट्याक्टमा पुग्छ प्राइमेरी कन्ट्याक्टमा कोही पोजिटिभ भयो भने उसको फेरि प्राइमेरी कन्ट्याक्ट जो चाहिँ सेकेन्डरी हुन्छ उहाँको पनि पुग्छ सो आज भोलि 1-2 दिनमा अगाडि पछि होला तर सबैजना जहाँ पुग्नुपर्ने पुगिरहेको हुन्छ र अर्को कुरा इम्पोर्टेन्ट कुरा यो एक्सपोज भएर 1-2 दिनमा टेस्ट गरिदिनु भने त्यो पनि फाइदा हुँदैन कारण तपाईँको शरीरमा त्यो बनिनुलाई 6 दिनभन्दा बेसी लाग्छ र त्यही कारण गर्दा हामी सबैलाई 7 दिनको बादमा टेस्ट गर्नु भन्छौँ र त्यो गऱ्यो भने चाहिँ एक्ज्याक्टली पोजिटिभ हुन्छ कारण तपाईँले 2 दिनमा तपाईँले सपोज भने अरे डाक्टर म 7 दिन अगाडि भेटेको मेरो टेस्ट गरिदिनु भने अरे भन्दाखेरि सपोज टेस्ट गऱ्यो भने तपाईँको 99% चान्सेस तपाईँको नेगेटिभ आउँछ र नेगेटिभ आउँदाखेरि तपाईँ 7 दिन पुग्दा तपाईँको पोजिटिभ भयो भने हेर्ने हुँदैन कारण तपाईँ एकखेप नेगेटिभ भइसक्छ र गर्दा तपाईँलाई मिस आउट हुन्छ मिस आउट भयो नोक्सान पेसेन्टलाई पनि नोक्सान हो कम्युनिटीलाई पनि नोक्सान हो
सो हामी सबैजना एउटा सिक्किमको जनता हामी सबैजना भएपछि एउटा अर्कोलाई हेल्प गर्ने सबैले आफ्नो एउटा टाइमिङ जुन दिन चाहिँ तपाईँ सात दिन पुग्छ त्यो दिन पारेर भनेर गरेर सबैको आफ्नो टाइम टाइम डेट वाइज क्यालेन्डर वाइज गऱ्यो भने सबै टिम सबै ठाउँमा पुग्छ सबै स्याम्पल लिने सबै ठाउँमा पुग्छ त्यसले गर्दा सबैको फाइदा पनि हुन्छ कुनै पनि मिस आउट हुँदैन तर एकजना दुईजना प्यानिकी भएर हतार गरेर गर्दाखेरि चाहिँ उहाँहरूको गर्ने हुँदाखेरि खास जिने मान्छेहरूको चाहिँ हामी मिस आउट गरेर आउँछ सो यो चाहिँ म तपाईँलाई यहाँबाट यति चाहिँ भन्न चाहन्छु र जतिसक्दो टेस्टिङमा चाहिँ फेरि हामी यो पनि भन्दैछौँ एन्टिजेन टेस्ट चाहिँ सबसे लोएस्ट हो अब धेरैजनाले चाहिँ आधा घन्टामा रिपोर्ट आउँदा चाहिँ एन्टिजेन टेस्ट गर्छु भनेर भन्दैछ एन्टिजेन टेस्ट गर्दा हाम्रो किट पनि सफिसियन्ट छैन 15,000 आएको त्यसमा निकै चलाइसकिसकेछ र त्यो सकिहाल्यो खासमा चाहिँ एन्टिजेन टेस्ट भने हामी जुन चाहिँ बर्डरमा युज गर्दैछौँ त्यो चाहिँ एकदम राम्रो कारण हामीले जस्तै एसएसबीको आइटिबिपीको धेरैजनालाई पोजिटिभ पाउँदा हामीले फेरि उहाँलाई सिलगढीमा क्वारेन्टिनमा फर्काएर पठाएर फेरि बोलाउँदैछौँ त्यसै गर्दा हामीले अन्नेसरी पोजिटिभ आउनेहरूलाई हामी रोकथाम गर्न सक्दैछौँ कोही त्यहाँदेखि सपोज रिटर्निजर आउँदाखेरि बर्डरमा टेस्ट गर्दा पोजिटिभ आयो भने उहाँले सिधा हामी हस्पिटल या असिम्प्टोमेटिक सेन्टर्समा पठाउँदैछौँ कारण उहाँहरू नबसे नहेरिकन ल्याएर फेसिलिटी क्वारेन्टिनमा कहीँ सँगै राख्दैन जो नेगेटिभ आसिममा नर्मल मान्छेलाई पनि उहाँले सामेल गराउँछ सो उसको आफ्नो आफ्नो ऱ्यापिड एन्टिजेन जस्तो बर्डरमा गर्नुभयो र कहीँ कम्युनिटी सर्भिलेन्सको लागि चलाउनु पऱ्यो त्यस्तोको लागि चाहिँ राम्रो छ सबैजनाले हामीलाई सहयोग गरिदिनुहोस् कि हामीले जुन प्रकारले हेल्थ जुन प्रकार प्रोटोकलमा गर्नुपर्ने हामीले त्यही प्रकार गर्नु दियो भने सबैको फाइदा हुनेहाल्छ कसैले नोक्सान हुनेहरू छैन तर सबैजनाले हामीलाई नै अलिकति कन्फ्युजन गरिदिनु भयो भने नोक्सान सबैलाई हुनेहाल छ र अर्को कुरा चाहिँ अब हिजोको दिनमा त्यो टेस्टिङ सबै हेरेपछि नयाँ टोटल नम्बर नयाँ केस 10,000 भयो र 10,000 नयाँ केस भयो र अहिलेसम्म टोटल 555 भएको छ हिजो आइसोलेसनमा 10 एडमिट गरेछ भने आइसियुमा तपाईँको 4 छ आइसियुबाट 4 5 थियो 5 1 हिजोको यो पनि भयो र 2 निक्लेको थियो त्यो 2 जसो निक्ल्यो अर्को 2 फेरि उहाँ हाल्नु पर्दाखेरि आज फेरि 4 भयो र हिजोको दिनमा डिस्चार्ज 26 भयो र 1 मृत्यु पनि भयो यो चाहिँ हाम्रो लागि एकदमै एकदम हामीलाई शोकको मनाउनु पर्ने चिज हो कारण हामी सिक्किममा चाहेको थिएन कसैको मृत्यु होस् भनेर नर्मली अब कोभिडको अनुसार 2% डेथ भन्छ हाम्रो यहाँ अहिलेसम्म एउटै भएको थिएन हामी शब्द चाहिँ शून्यमा राख्ने कोसिस पुरामा थियो तर अनफोर्चुनेटली के गर्न अब कोमर्बिडिटी र डायबिटिज हाइपरटेन्सन सबै एज सबैले गर्दाखेरि उहाँ हस्पिटलमा प्लस स्टे पनि बेसी बस्नु भएन र गर्दा हामीले उहाँलाई गुमायो र हामीले यसमा एकदमै खेद छ तर अब भइसकेको कुरालाई हामी ब्याक लिन सक्दैनौँ र यही एउटा यो हेरेर हामी फर्दर अझै हामी अझै कोसिस गरेर अझै हामी सतर्क रहनेछौँ र अझै ट्रिटमेन्ट प्रोटोकलमा अझै इम्प्रुभ गर्ने हामी कोसिस गर्छौँ र गर्दा अर्को जुन चाहिँ नेगेटिभ जुन चाहिँ उहाँको आज सायद भिजिटर आएर उहाँलाई कि त बडी यहाँ डिस्पोज गऱ्यौँ अहिले मेरोमा इन्फर्मेसन आएको छैन तर उहाँको जुन चाहिँ हिजो अनक्लेम बडी थियो जुन चाहिँ बहिनी नेगेटिभ भनेको थियो उहाँको त्यो उहाँको चाहिँ आज बिहान मलाई पनि फोन आएको थियो उहाँहरू आएर जुन चाहिँ भानाहाट कामको भानागुरी कामको रहेछ उहाँको प्यारेन्ट्सलाई चाहिँ बडी उता पठाइदिनु भनेर भन्दै थियो अरे र गर्दाखेरि मैले चाहिँ भने अब पठाउनु त पठाउनु ठिकै छ तर अब हिजो तपाईँले एमएससँग कन्ट्याक्ट गरेर यहाँदेखि हजबेन्डमा रम्फूसम्म पठायो रम्फूदेखि उता गाडी लिएर पठाउनु त्यसो गर्दा तपाईँहरू पनि क्वारेन्टिन जानु पर्दैन भनेर मैले त्यस्तो पारेर भनेको छ उहाँहरू अलिकति हुनु त्यो भनेर आज पठाएछु जहाँसम्म अहिले म आशा गर्छु अहिलेसम्म चाहिँ यो सब काम भइसक्यो होला भनेर र अब यही पर छ अब एभ्रिडे अब नम्बर अफ केसेस बढ्दैछ हामी आफै आफैलाई केयरफुल हुनु पऱ्यो सबैजना आफै केयरफुल हुनु सबसे ठुलो कुरा र अब असिम्प्टोमेटिक गर्दा राम्रैसँग घरमा बसेर पनि इलाज गर्नु पनि सक्ने भएको छ र गर्दा यसमा तर अब जुन चाहिँमा हाम्रो राम्रो बस्ने जग्गा छ आइसोलेटेड रुमहरूसँग चाहिँ असिम्प्टोमेटिक घरमा बसेर पनि बसेर इलाज गर्न सक्छ र त्यही पारा हामी आशा गरौँ सबैजना हाइजेनिक बस्नुहोस् जति पनि हाम्रो गभर्मेन्ट अफ इन्डियाको गाइडलाइन्स अनुसार एटिकेट जति कप एटिकेट ह्यान्ड हाइजिन हो यो सबै कुरा सोसियल डिस्टेन्सिङ मास्क लगाउने यो सबै कुराले तपाईँलाई राम्रो याद गर्नुहोस् हेर्नुहोस् तपाईँले एउटा मोरोबाट कति ठाउँमा कम्युनिटीमा बिमारी स्प्रेड भएर जाँदैछ र पुरा चानाटाको यो गर्दाखेरि यसमा अगर हामीले अलिकति केयरफुल भइदिएको भने यतिसम्म हामी डिजास्टरस पाराले यत्रो 555 हामीले आशा नगरेको हो खासमा चाहिँ हामीले त कहिले सोचेको थिएन 555 हुन्छ भनेर तर भए पनि अब यत्रो भइरहेको छ अझै पनि हाम्रोमा मौका छ हामीले अझै यसलाई कन्टेन गर्ने हामीले अझै यसलाई जतिसक्दो बढ्न नदिने कोसिस गर्नुपर्छ हामीले र हाम्रो हुनु चाहिँ क्युर रेट पनि राम्रै छ
तर भए पनि अब हामीले चाहेको चाहिँ नम्बर अफ केसेस नबढोस् नै भन्ने हामी आशा गर्छौँ र यसमा सबैजनालाई म रिक्वेस्ट यही गर्न चाहन्छु तपाईँ सबैजना सहयोग दिनुहोस् हामीलाई एउटा सानोजनक सबै गाइडलाइन्सहरू फलो गरेर हामीले आफ्नो एउटा डिसिप्लिन सबसे ठुलो कुरा हाम्रो जनतामा जागरुकता हुनु पऱ्यो सबैजनाकोमा कि यो गरे पनि चाहिँ ठिक होइन भनेर त्यो सबै गरेर गएर आफै आफैलाई केयरफुल भएर गर्नुभयो भने आई थिङ्क हामी यसमा सक्षम हुन्छु भन्ने हामी म आशा गर्छु र अर्को बुलेटिनसम्मको लागि म यही बिदा लिन चाहन्छु धन्यवाद.